नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। संसदमा गुठी विधेयक दर्ता भएसँगै सुरु भएको आन्दोलन, सरकारले गुठी विधेयक संसदबाट फिर्ता लिइसक्दा समेत रोकिएको छैन। विशेष गरी यो गुठी विधेयकका सन्दर्भमा जुन सुरु भएको आन्दोलनमा सहभागी आन्दोलनकारीहरूको माग रहेको छ कि गुठी विधेयक फिर्ता होइन, यो खारेजी नै हुनुपर्छ। यही मागका साथ दिनहुँ जसो राजधानीको बसन्तपुर लगायतका उपत्यकाका तिनवटै जिल्लामा आन्दोलन र सभा सम्मेलनहरू भइरहेका छन्। वास्तवमा सरकारले गुठी विधेयक फिर्ता लिइसकेपछि पनि जुन खारेजीको माग जसरी राखिँदैछ कि सरकारले साँच्चै खारेज नै गर्ला भन्ने आन्दोलनकारीहरूलाई लागिरहेको छ, र यो गुठी विधेयक फिर्ता लिएर अब सरकारवालाहरूसँग छलफल गरेर मात्रै अगाडि बढ्ने भनेर सरकारले त्यो खालको प्रतिबद्धता व्यक्त गरिसकेपछि किन आन्दोलन? हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिको गुठी विभागका प्रमुख रघुराज राज भण्डारीलाई। स्वागत छ यहाँलाई। हजुर, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। अब आन्दोलनको दौरानमा अलिक खटिएको छ, अब माग सम्बोधन भएको छैन, यही विषयमा दौडादौड छौँ हामी। ठिक छ। अब जस्तो तपाईँहरू जति बेला सरकारले गुठी विधेयक संसदमा दर्ता गर्यो, त्यो लगत्तैबाट अझ त्योभन्दा केही दिन अगाडिबाटै यो आन्दोलनको एक किसिमको तयारी पनि भएको थियो। अहिले त सरकारले गुठी विधेयक फिर्ता लिइसक्यो, तै पनि आन्दोलन गरिरहनु भएको छ। प्रश्न पारिदिनुहोस् त, यो आन्दोलन कहिलेसम्म? अब यो कुरा कस्तो भने, जुन सनातन कालदेखि जुन एउटा सभ्यताको खडा भयो, त्यो अनुसारै मान्छेहरूले नै काम गर्नलाई त्यो टाइममा भनौँ अब एक किसिमको पैसा मुद्रा भनेको पनि त्यस्तो चलन नहुने, बार्टर सिस्टम चल्ने अवस्थामा त्यसैबाट सिभिलाइज हुँदै हामी यहाँसम्म पुगेको अवस्था हो। तर अब सिभिलाइजेसन, यहाँको सिभिलाइजेसन मात्रै हेर्ने हो भने कति हजार वर्ष पुरानो भन्ने प्रश्न देखेको अवस्था छ नि त, होइन? अलि अस्ति पनि अब धेरै कुराहरू अब फेसबुकमा पनि देख्नुभयो। अब यो गुठी विधेयक किन फिर्ता हुनु खारेज हुनुपर्छ भन्ने विषयमा यहाँ हाम्रो विद्वान हाम्रा चाहिँ साथीहरू आएर पनि कुरा गरिसकेको अवस्था छन्, होइन? तर यहाँ कुरा कस्तो भने, जुन हामीले खोजेको के भने, अब यो जुन उहाँहरूले फिर्ता मात्र गर्नुभयो नि त, फिर्ता भने त हिजो एउटा तपाईँको मेडिकल विधेयक पनि त त्यसरी नै फिर्ता लिएर पछि एकाएक पास भएको अवस्था छ नि त, कालो इतिहास त देखेको अवस्था छ, त्यस कारण ढुक्क भन्ने अवस्था छैन कि। अब मैले त भनिराख्न नपर्ने विषय हो, यो गुठीका कुराहरू यो चाहिँ धर्म संस्कृतिसँग पनि कसरी प्रत्यक्ष रूपमा जोडेको अवस्था छ, होइन? अब हाम्रो न उपत्यकामा 2013 त वार्षिक जात्रा पर्वहरू मात्रै छन्, होइन? तिमीलाई यो विषयमा एकछिनमा कुरा गर्छु। जस्तो तपाईँहरूलाई चाहिँ लागेको शङ्का भने, फेरि सरकारले त्यो विधेयक संसदमा प्रवेश गराउँछ जसरी योभन्दा अगाडि केही विधेयकहरू फिर्ता लिएर फेरि इन्ट्री गराएको छ, त्यही हुन्छ भन्ने तपाईँहरूको शङ्का हो? होइन, अब कस्तो भने भइसकेको छ नि त, भइसकेको अहिले। अब यो प्रत्यक्ष उसँग मात्र सम्बन्ध होइन कि, यो पहिचानसँगको सम्बन्ध हो कि, गुठी सम्पदा भनौँ न, तपाईँका यी कला संस्कृति त्यही गुठीबाटै एउटा चाहिँ भनौँ तपाईँको यति हाफ फिटको चाहिँ तपाईँको एउटा त्यहाँ कुँडिएको बुत्ताले राष्ट्रियता जनाएको, राष्ट्रिय पहिचान देखाउँछ कसको हो भने, ए यो नेपालीको हो भनेर देखाएको अवस्था छ, होइन? त्यसको संरक्षणका लागि राखिरहेका गुठीहरू छन्, कति त बाजाहरू चाहिँ लोप भएको छन्, बाजाहरू सिकाउनलाई राखिरहेका गुठीहरू छन्। हिजो अहिले दाफा भजन भन्यो, अहिले जुन सनातनलेदेखि चाहिँ गरिरहेका भजनहरू लोप गरेको अवस्था छ, होइन? राज्यले ती पनि त जस्तै हिजो 2000 गाएका गीतहरू त ती पनि त राष्ट्रिय पहिचानहरू भन्ने होइन र यो कुरामा। अब राष्ट्र पहिचानका कुराहरू विषयमा हाम्रो अझै सरकारसँग त चाहिँ हामी अझै कुरा गर्छौँ, राष्ट्रिय पहिचानका विषयमा सरकारले कसरी तपाईँहरूले परिभाषा गर्नुहुन्छ, परिभाषा त राष्ट्र चलाउनेको पनि एउटै हुनु पऱ्यो, र राष्ट्रवासी हिजो जसले साँच्चै नै परम्परागत रूपबाटै चाहिँ राष्ट्र निर्माण खडा गरेर आज भनौँ न राखेका जुन छन् नि, त्यति एउटा सिभिलाइजेसन पनि त्यति राष्ट्रभित्र पर्छ भनेर बुझ्नु पऱ्यो नि त, है? अलग त होइन, आज त्यसले राष्ट्रियतालाई चाहिँ जगेर्ना गरिरहेको छ, त्यसले राष्ट्रियताको चाहिँ समर्थन र प्रवर्धन भइरहेको अवस्था छ भने, यस्ता गहन विषयमा सरकार अब तपाईँ सिरियस हुने कि नहुने यो विषय भन्ने कुराहरू पनि छ नि, होइन? यो त सधैँ देख्यो भनेको 2007 2072 जाँदाखेरि काठमाडौँवासीले यहाँका मान्छेले हामीले धेरै देख्यौँ,
देख्यौँ त देखेन 2036 साल देख्यौँ 46 सालदेखि 2063 हामीले देख्यौँ तर यहाँ कुरा के भयो भने यो त भन्यो नि भएको रहेको सम्पत्ति चाहिँ जुन गुटीमा रहेको चाहिँ जुन छ आस्थाहरू त्यसलाई चाहिँ तपाईँको चाहिँ आँखा लगाउने मात्र बाहेक अरू कुरा केही भएन देख्नु अनि आज भनौँ न आज मैले अस्ति यहाँ हामीसँग त यो 2062 सालमै हामीले जुन जुन 64 सालको जुन आन्दोलनपछि हामीले एउटा तयार गरेका थियौँ त्यो टाइममा साथीहरू चुक्नु भयो चुक्दाखेरि आज फेरि पनि यो सवालहरू उठेको हो कि न त त्यही टाइममा टुङ्गिनुपर्ने हो नि यस्ता विषयहरू योसँग के गुठीसँग यी गुठी संस्थान किन राखेको भन्ने विषयमा त सरकारले अलिकति चाहिँ सेन्सिबल हुनुपर्ने हो नि यो कुरामा चाहिँ उहाँहरूको चाहिँ त्यो सेन्सिबल नदेख्दाखेरि हामीले त उहाँहरूलाई अब के भन्ने अब उहाँहरूलाई यो विश्वास गर्ने ठाउँ त देखिएन कि यो विषयमा हाम्रो सरकार हो कि उहाँसँग त्यस कारण अब यो नल हुनु पऱ्यो इट्स टोटल्ली भोइड भोइड यो नल भन्छ त्यसलाई भोइ त्यहाँ शून्य अवस्था अब सरकारले यसमा होइन सशर्त जुनै व्यवस्था जस्तै मान्छे आए पनि त्यो चाहिँ गुठी र गुठीसँग रहेको जुन आध्यात्म छ आस्था छ विश्वास छ भरोसा छ जुन वर्णन गरेको धर्म छ संस्कृति छ संस्कृतिसँग निक्लेका सम्पदाहरू छन् त्यसको त राष्ट्र पहिचानको यस्ता राष्ट्र पहिचानको विषयमा त सरकार चाहिँ अलि त गहन हुनु पर्यो भन्ने हाम्रो अर्को पनि कुरा हो कि अब यो गुठीलाई चाहिँ जुन विधेयक सरकारले संसदमा जो दर्ता गरेर पछि जो फिर्ता लियो यसमा सरकार अब प्रवेश नै नगरोस् भन्ने तपाईँहरूको चाहना सशर्त यो राजनीति गर्ने व्यक्तिहरूले चाहिँ धर्मको बारे कि उहाँहरू क्लियर हुनु पर्यो होइन मेरो सनातन धर्मको लागि मैले राखिरहेको मैले अभ्यास गर्नलाई राखिरहेको उहाँले सरकारलाई किन अब टाउको दिने त उहाँले धर्मनिरपेक्षता चाहिँ कुरा गर्ने हो भने होइन भने अनि त्यो सनातनी जसले तागा र टुबी पालेको छ त्यो तागा र टुबीको लागि त्यहाँ करोडौँ करोड भने आत्मालाई चाहिँ मारेर सनातनको धर्म त्यसको लासमाथि चाहिँ गाडेर यसम सनातन धर्म बचाएको छ होइन यो त कतिपय यथार्थ हो नि सनातनी धर्मलाई कहाँ कहाँबाट लखेटेको थियो हिजो पनि त्यो पनि कतिपय यथार्थ हो होइन त्यस कारण एउटा सिभिलाइजेसन बेल्नमा यहाँ धेरैवटा सिभिलाइजेसन मिसिएको छ क्या नेपाल भन्नलाई भन नि यो नेपाल भनेको त्यसै बनेको विषय होइन नि यो विषयमा त्यही त राम्रो रिसर्च गर्ने को छ त खै एउटा रिसर्च गर्ने टिमै देखिनँ कि मैले हिजैदेखि मैले खोजिराखेको होइन भनौँ न यहाँ मार्क्सका कुरा गर्न चाहिँ उहाँहरूको चाहिँ टिम छ उहाँहरू चाहिँ त्यहाँ पिएचडी गर्छ डक्टर गर्छ उहाँ चाहिँ रिसर्च गरेर बस्छ माओका कुरा गर्छन् हुँदा हुँदा बिपीका समेत चिन्तन गर्नेहरूका चाहिँ सबै छन् तर सिभिलाइजेसन जसले साँच्चै नै वान अफ दि ओल्ड होइन एसेन्ट ओल्ड एउटा वान अफ दि भनौँ न लिभिङ हेरिटेज बोकेर बसेका मान्छेहरूले यो सिस्टम कसरी चलाएको छ भनेमा त सरकार त सधैँ चाहिँ के यो सचेतना सचेत भएर बस्ने अवस्था भयो नि तर सरकारको देखिएन कि अब यो के को उन्माद हो अथवा चाहिँ सरकारको चाहिँ के उद्देश्य हो होइन सरकार चलाउनेहरूको के छ उद्देश्य त त्यो त प्रष्ट हुनु पऱ्यो नि जस्तो उहाँहरूले भन्नुहुन्छ कि जुन गुठी जुन परम्परा होइन जो चलिरहेछ योभित्र पनि विभिन्न खालका विकृतिहरू भए त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्नका लागि हामीले चालेको कदम हो यसलाई चाहिँ अरू अर्थमा बुझियो अरू ढङ्गले व्याख्या विश्लेषण गरियो र आन्दोलनकारीहरू पनि कसैका प्रभावमा परेर चाहिँ आन्दोलनमा उत्रिए भनेर उहाँहरूले यो खालको आरोप लगाइरहनु भएको छ एक खालको गुनासो गरिरहनु भएको छ होइन होला त्यहाँ गुठियारको पनि बदमासी होला गुठियारको चाहिँ कोही गुठियारले चाहिँ गुठीका जग्गाहरू चाहिँ आफ्ना भनेर खायो होला कोही होला त्यो त नियमन गर्नु पऱ्यो नि गुठी संस्थान के त्यहाँ राजनीतिक नियुक्ति मात्र राख्नलाई हो प्रशासक होइन र त्यो संस्थान भनेको नियामक तपाईँको चाहिँ नियमन गर्ने चाहिँ संस्था होइन र जानु पऱ्यो गर्नु पऱ्यो त्यही त पहिला एउटा यो गुठी भनेको स्वायत्त थियो कि होइन तपाईँको 2021 सालको भूमि सुधारमा बाट अलिकति गुठीका चाहिँमा प्रवेश भयो मुहीहरूलाई चाहिँ जुन एक किसिमको यो गुठीका जग्गामा पनि अधिकार प्राप्त दिएको अवस्था हो होइन त्यसपछि 2000 तपाईँको 28-29 सालको चाहिँ गुठी संस्थानले भनौँ न एउटा चाहिँ ठिक थियो त्यहाँ पनि पवित्र उद्देश्य पवित्र थियो हिजो चाहिँ जुन अहिले चाहिँ जतिवटा राजनीतिक तपाईँका चाहिँ हाम्रो चेन्जेसहरू भयो त्यो पनि त पवित्र उद्देश्य थियो नि छैन र 46 सालको हामी पनि 46 सालदेखि नै हामी गरे हामीले कसको लागि गऱ्यौँ भन्दा हामीले जनहितको हुनु पऱ्यो होइन एउटा चाहिँ हिजोदेखि छ नि एउटा के बहुजन हिताय बहुजन सुखाय भन्ने चाहिँ त्यो चिन्तनबाट खै त त्यो प्रवेशमा नआएको पनि अवस्था हो होइन त्यस कारण यहाँ त कस्तो भने अब तपाईँको कस्तो भने त्यही ओल्ड पिपल होइन
नयाँ धाराका मान्छे पनि हाम्रो प्रवेश गर्न सकेका छैनन्। राजनीतिमा पनि सबैले चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ जुन एउटा यङ छ, जुन न्यू डाइमेन्सनलबाट आएको छ, तिनीहरूलाई चाहिँ रोक्ने र तिनीहरूलाई चाहिँ नेतृत्वमै चाहिँ नदिने अवस्था छ। अब कतिले त गरे, जस्तै गभर्नरहरूले गरे, त्यो आफ्नो ठाउँमा छ, होइन। हिजो धर्मनिरपेक्षता भन्ने नबुझेर अहिले उहाँले चाहिँ धर्म हिन्दू राष्ट्रको वकालत गरेर हिँड्नुभयो, आफ्नो ठाउँमा छ त्यो पनि, होइन। त्यस कारण अनि नि यही त यो सरकारले नै मान्छेलाई गुमराहमा राखेर धर्मनिरपेक्षता, निरपेक्षता भने निरपेक्ष भने कस्तो भन्ने शब्दै यो आफैले बोध हुने शब्द हो नि, होइन। यो पछिमा पनि यस्ता यस्ता चाहिँ खेलेर अब त्यो निरपेक्षताले कुन चाहिँलाई के गरियो के अहिले प्रश्न तपाईँहरूले बोलिरहेको छ त हामीले बोल्नै पर्दैन कतिवटा कुराहरू, होइन। यो भिजन त प्रष्टै देखेको भिजन हामीले पहिल्यै देखाएको हो। जुन दिन हिन्दू अधिराज्य चाहिँ तपाईँ काटेर चाहिँ तपाईँको गएर उहाँहरूले चाहिँ संविधान के अरे अन्तरिम संविधानमा चाहिँ धर्मनिरपेक्षता राख्नुभएको थियो नि, होइन। त्यहीँदेखि हाम्रो लडाइँ पनि छ, होइन। धर्म त स्वधर्मको रक्षा त गर्ने अधिकार सबैलाई छ नि, छैन त, होइन। मलाई टिका नलाउनु तपाईँले भन्नु पाउनुहुन्छ, पाउनुहुन्न। तपाईँले मलाई के यहाँ मेरो टुप्पी नबान्नु भन्नु पाउँछ, मेरो टागा नलाउनु त मलाई भन्नु पाउनुहुन्न। त्यो मेरो संस्कृति हो कि, मेरो संस्कार हो, मैले वर्णन गरेको धर्म हो, होइन। अरूले गर्न सकेन अथवा अरूले गर्न नसक्यो अथवा नगर्यो भन्दैमा मेरो पनि त धर्मलाई माथि चाहिँ, मेरो पहिचानमा माथि त कसैले खेलवाड गर्नु भएन नि। त्यो कुन बेसमा चढेर हामी त हिजोदेखि सनातनदेखि प्र्याक्टिस गरेका छौँ, त्यो कुरा त बुझ्नु पऱ्यो नि, होइन। त्यहाँ पशुपतिमा किन ल्याएका छौँ हामीले, त्यहाँ कर्नाटकबाट किन मगाउँछौँ हामी दक्षिण भारतका पुजारीहरू, उहाँ त्यसमै आचार्य गरेको हुन्छ त्यो पद्धतिमा, त्यो यन्त्र मन्त्र र तपाईँको चाहिँ तन्त्रले चल्ने राष्ट्र हो हाम्रो। यो कुरा हामीले पनि बुझ्नु पऱ्यो नि, होइन। हाम्रो धरातलको हाल त के हो, नेपाल भन्नलाई कुन कुन सभ्यता मिसेर नेपाल बनेको छ त्यो पछि पनि हेर्नु पऱ्यो नि, होइन। अब यहाँ नेपाल भनेको भूगोल मात्रै होइन, यो सभ्यता हो, परम्परा हो, संस्कृति हो, होइन। त्यसरी यसलाई जोगाउनका लागि चाहिँ जीवन्त राखेका संस्कारहरू पनि हो नि, जस्तै हामी अहिले कुमारीलाई देख्छौँ, एउटा भनौँ न फ्युजन हेर्नुहोस् त्यहाँ, होइन। त्यो हिजोको त्यही केही किसिमको के फ्युजन भयो होला त्यहाँ चाहिँ, ल्याएर हामी चाहिँ भवानीका स्वरूप, होइन। भवानी कलेजु भवानी भनेको हाम्रो आराध्य देवी हो भन्ने कुरा पनि थाहा हुनु पऱ्यो, नेपाल राष्ट्रकै आराध्य देवी हो। त्यस कारण कलेजु भवानीको त्यस्तो किसिमको आफ्नै किसिमको महत्त्व छ। यी महत्त्व यस्ता विषयहरूमा होइन अब पत्रकारले पनि खोज नगरे जस्तो लाग्यो कि मलाई, बुझ्नु भएन। हामी के हो भन्ने हामीले बुझेपछि त वर्ल्ड हामी के हो भने त अझ वर्ल्डलाई अझ चिनाउन सक्यो त अझै राम्रो हो नि। अब यो विषयमा गर्नुपर्छ, अब हामीले अर्को माग पनि राखेका छौँ। अब हाम्रो सभ्यता यो जुन नेपाल सभ्यतै भनौँ अथवा त्यसभित्र रहेका हाम्रो जुन अर्को सभ्यताहरू छन्, आफ्नो सभ्यता छन्, जतिवटा सभ्यता छन्, तिनीहरूको पनि अब चाहिँ प्रपर रिसर्च हुनु पऱ्यो। यहीँ युवाहरूलाई काम दिनु पऱ्यो, पढे लेखेकालाई, स्थानीयवासीहरूले पनि काम पाउँछ, रोजगार पाउँछ, त्यो प्रपर रिसर्च त हुनु पऱ्यो। एउटा हाम्रो विडम्बना भन्यो भने विदेशीले उसको युनिभर्सिटीमा ऊ डक्टर बन्नलाई लेखेको थेसिसको घरको चाहिँ नेपालको इतिहास कोरेको हुन्छ, नेपालको इतिहास यथार्थ कसले कोर्न सकेको अवस्था छ, छैन त, होइन। कतिवटा अब हेर्नु भएको छ भोलि दरबार लाइब्रेरीभित्र उहाँ जुन चढाइरहेका कुराहरूले पनि कतिवटा कुरा दिन्छ, तर त्यस्तोमा खोजै भएन भनेको कि। एउटा पुरानो एउटा अभिलेख हुन्छ, एउटा अभिलेख के छ भने तपाईँको भीमसेन थापाको पालोको एउटा अभिलेखले उसको पालोको इतिहासलाई जिनाउँछ, त्यसपछि अगाडिका पनि त्यत्रो छन्, त्यत्रामा मल्ल राजाहरूको चाहिँ, होइन। यसमा प्रपर एउटा शोध हुनु पऱ्यो, खोज हुनु पऱ्यो, नेपाली समाजले पनि प्राउड गर्नु पऱ्यो नि, यो ए मेरो सभ्यता रहेछ भने। अहिले तपाईँको खोना आइरहेको छ, अघिल्लो त्यहाँ भन्दैछन् बासीहरूले, त्यो हुनसक्छ यो 30,000 वर्ष पुरानो हाम्रो यहाँको चाहिँ मानव बस्ती छ भन्ने कुरा पनि प्रुफ हुनसक्छ भन्ने कुरा छ। त्यो सरकारले चाहिँ उत्खनन गरौँ, हेरौँ न, अब त्यही माथि तपाईँले चाहिँ फास्ट ट्र्याक बनाएर त्यो पुऱ्यो भने त संसारबाट त्यो राष्ट्रिय पहिचान पनि घुम्ने भयो नि। सरकारले अनावश्यक काममा हात हाल्यो भन्ने तपाईँहरूको होइन, उहाँहरूले चाहिँ कस्तो भने यहाँ सरकार भन्ने मात्र होइन कि, उहाँहरू नै हो, होइन। अब गएर सबैसँग चाहिँ यहाँ युनाइटेड नेसनदेखि लिएर सबै जिनेवामादेखि लिएर उहाँ चाहिँ गरेर आउने, कतिवटा बुढाहरू अस्ति यहाँ अब हाम्रो चाहिँ विद्वान साथीहरूले पनि भनेको अवस्था छ, होइन। तिन चारवटा बुढा त त्यस्तै छ नि, जस्तै आइएलओ 160 रेजुलेसन छ, होइन। त्यो सिभिलाइजेसनका भाषीहरूलाई तिनीहरूको सिभिलाइजमा असर नपारिकन तिमीहरू काम चाहिँ गर्न विकास गर्न पाइयो, तर उनीहरूलाई मासेर उनीहरूको त्यो चाहिँ यो राष्ट्रिय त्यो पहिचानलाई चाहिँ लोप गराएर चाहिँ गर्नु भएन।
भन्ने पछिहरू छन् है मैले यहाँलाई रोकेँ है जस्तो एकैछिनमा गुठीका विषयमा कुरा गर्छु हुन त यसैमा कुराकानी भइरहेको छ यद्यपि जस्तो यो गुठी विधेयक सरकारले फिर्ता लियो अब यसमा यहाँहरूसँग सरकारवालाहरूसँग जो व्यापक छलफल गरेर यसलाई व्यवस्थित बनाउँदै अगाडि ल्याउँदाखेरि के फरक पर्छ जस्तो ताकि गुठीलाई नै त्यो व्यवस्थित बनाउनका लागि जस्तो एक खालको यहाँले पनि अघि भन्नुभयो कसरी हो कसैका गल्तीहरू भयो होला नि होइन गुठी सञ्चालनका क्रममा पनि त्यसको नियमन गर्नका लागि त गुठी संस्थान छ नि होइन भनेर जो भन्नुभयो त्यो गुठी संस्थान या त्योभन्दा पनि अझ बलियो अझ प्रभावकारी खालको अर्को निकाय बनाएर अगाडि बढ्दा र व्यापक यहाँहरूसँग छलफल गरेर अगाडि बढ्दा के हुन्छ ताकि सरकारले जो भनिरहेको छ होइन अब हामीले पहिलादेखि भनेको किनभने अब हाम्रा गुठीहरू त कुनै नयाँ गुठी नै तपाईँको 200-300 वर्ष पुरानो छ होइन त्योभन्दा पनि पुरानो अब हामीले पनि गुठी सञ्चालन गरेको छु म पनि एउटा अर्को पक्ष तपाईँले प्रष्ट भन्नुपर्दा मेरो पनि चाहिँ गुठी संस्थानभित्र मेरा चाहिँ धेरै देवालय सेवालय दिएर मेरा आस्थाहरू छ कि हामीले चाहिँ जात्रा पर्व सञ्चालन गर्नुपर्छ होइन यो गुठीको चिन्तन के भन्ने एउटा विषय बुझ्नु पऱ्यो कि सबभन्दा पहिला होइन यो गुठी के कस्तो छ भने अब जस्तै हामी त अब सेनासँगै बसेको मान्छे भयो अब राज भण्डारी भन्नाएपछि सेना प्लस त्यो राष्ट्र गुठी हिजै हाम्रैदेखि परम्परागत रूपबाटै हामी हेरिरहेको अवस्थामा अब हुनेले अब जस्तै हुन्छ नि अब जस्तै हाम्रो त अब स्यालेरी पनि आउँछ स्यालेरी त्यस बेला अब बिर्तै आउने हो खेतै आउने हो त्यसमा अनि ल त एउटा चाहिँ गुठीमा राखेर ल एउटा मुहीहरूलाई पनि यो चन्द्र सूर्य भुन्जेलसम्म चाहिँ तिमीले चलाएर खाएर तिमीले राम्रो गऱ्यो भने तिमी जन्मन्जेल तिमीलाई पञ्चमहा यज्ञ गरेको जस्तो हुन्छ यो गुठी मासेर यो गुठीलाई लोभ गरेर खायो भने तिमीलाई चाहिँ पञ्च महापाप लाग्छ भनेर त्यहाँ लिखोटिरहेको छ होइन यो पनि कस्तो भने त्यो भूमिको जुन उर्वरा छ त्यो खेर नभ्याल बरु त्यो यसमा अन्न तिमी के फेलाउनु छ गर तर एक कुट चाहिँ दिनौ किनभने गुठी चलाउनु पर्छ एक वर्षको एक कुटमा त लिने हो नि होइन त्यो चाहिँ व्यवस्था चाहिँ सरकारले निर्धारण गरे हुन्छ हामीले यति चाहिन्छ त्यति चाहिन्छ भन्ने पनि होइन होइन तपाईँको त्यस कारण त्यो एउटा मुही भनेको बाउ र छोराको एउटा चिन्तन विश्वास लाग्नेलाई त खेत दिने हो नि ल तिमी काम गरेर खाऊ तिमीलाई दुःख नभई तिमीलाई सात पुस्तासम्म पुग्छ हेर तिमीले राम्ररी गरी खाऊ गर है भनेर दिइरहेको हो कि अब यहाँ त भनौँ भने व्यवस्था चेन्ज गर्ने अनि एट्याक पहिले सुरुमै गुठीमा गर्ने भनेपछि नियत प्रष्ट भयो नि हामी त यहाँ डराएको त्यो कुरा कि यहाँ मैले भने नि यहाँ बुढी मऱ्यो भन्ने पिर है यहाँ काल पल्केला भन्ने पिर छ नि यस्तो किसिमको भयो कि जस्तो यहाँहरूलाई लागेको चाहिँ ल यो गुठी विधेयक सरकारले अहिले त फिर्ता ल्याएको छ होइन जस्तो न गुठी आयोग बनाउँ नि हामी गुठी आयोग बनाउँछौँ होइन होइन सरकारको आफ्नो के गर्नुपर्छ हाम्रो चाहिँ यो चाहिँ गुठी एउटा अटोनमस हुनुपर्छ कि यो स्वायत्तै हुनुपर्छ कि यो सरकार जस्तै सरकार आओस् भने हिजो राजा महाराजाले त छुन नसकेका विषयहरूमा यसरी प्रष्ट होइन त्यो गुठियारहरूसँग फेरि सरसल्लाह नगर्ने कि गुठियार भने के त आज हाम्रो गुठी नभए भए कि यो गुठी संस्थान रहन्छ भने होइन आज त्यही आस्थाले त्यही त हिजो त्यो आस्था भयो भने अनि त्यही त हाम्रा पनि सेनाहरू हुन्थ्यो अहिले मेरो क्रममा हामी छुट्यौँ है त्यो सेनालाई चाहिँ पोषण गर्नलाई पनि गुठीहरू राखिरहेका हुन्छन् कि राजा महाराज लक्ष्मेश्वर गुठी त्यहाँ टेको टेको भैरवमा छ हाम्रो पछिल्लो भैरव निरह छ हेर्नुहोस् तपाईँको त्यत्रो ठुलो गुठी राखेका छन् त्यो टेकुको सानै भएको छ तिन डेवल दुई त्यहाँ बमबहादुरले राखेको छ थापथलीसम्म त्यहाँदेखि जुन एउटा हाम्रो जुन संस्कृति छ घाट किनभने त्यो घाट त्यस कारण दक्षिणतिर देखाएर राखेको छ त्यहाँ चाहिँ त्यो घाम चौबिसै बिहान आएदेखि बेलुकासम्म त्यो घाटमा चाहिँ घाम भइरहेको होस् वृद्धहरूलाई होस् वृद्धहरूलाई त्यो स्वच्छ आवास गङ्गासँगै बागमती गङ्गासँगै भनेर त्यस्ता त्यस्ता चिन्तनले राखेका छन् गुठी भनौँ न एउटा बाँदरलाई मकै खुवाउने पनि गुठी छ गुठीको चिन्तन कहाँसम्म छ भने यो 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 सेन्टिमेन्ट जबसम्म सरकारले बुझ्दैन नि त जुवा होस् भनेको हो जुवा पनि यो भोलि पनि यस्तै हुन्छ सरकारले गुठी नै बुझेन भन्ने हो गुठी उहाँहरू चाहिँ त्यही त उहाँहरूको बुझाइ गुठी अब मैले कस्तो भने गुठी त्यही त हामी जस्तो चाहिँ एउटा गुठियारहरूसँग आएर सल्लाह गर्नु पऱ्यो नि त अब गुठियारको त अब भनौँ न 21 सालदेखि अब 28 सालदेखि अनि पछि 46 सालदेखि अब सबै चाहिँ गुठीका गुठियारकै मात्र चाहिँ नियम चाहिँ कहाँ चाहिँ तपाईँ ऊ गर्ने त जसले साँच्चै नै देखि कि हामीलाई पनि दिनुहोस् एउटा चाहिँ राष्ट्रपति चाहिँ उपराष्ट्रपति जो होस् एउटा चाहिँ उहाँहरूले चाहिँ पाउने सबै राज्यले पाउने सुविधा पाउने होइन हामी चाहिँ त्यत्रो चाहिँ गुठीलाई सम्पदा चाहिँ दिएर नेपाललाई हामीले दिएर अझ नेपालको राष्ट्रमा त्यत्रो ढुक्टी भर्दाखेरि पनि हामीले केही भरपाई नपाउने
दुनिया वहाँ सिक्युरिटी पाने होइन भट्टा पाने खर्च पाने ओहो अझ पेट्रोल पाने सब पाने अनि हामी चाहिँ आफ्नै पैसाले गर्दा हाम्रै आस्थाले हामी गर्दाखेरि पनि हामीले चाहिँ न राष्ट्र पहिचानको रूपमा हामीले न पहिचान गरेका छन् के गरेका छन् त हाम्रो पनि पहिचान चाहियो नि अब सबैको आफ्नो पहिचान हुने हाम्रोमा चाहिँ पहिचान गुठियारको पहिचानै नहुने त हाम्रो पनि कुराहरू छन् त्यो मात्र होइन अरू पनि छन् जस्तै अब तपाईँको उता पश्चिममा हाम्रो बड्डा मल्लिका देवीको उहाँका गुठीका कति जग्गाहरू छन् अहिले स्वर्गद्वारकै कुराका गुठी आइराख्यो होइन यो गुठी भन्ने के हो भने त पश्चि सबैले बुझाउनु पऱ्यो नि सरकारले पनि प्रश्न बुझाउनु पऱ्यो नि होइन बुझाउँछ नि आउनु नि त त्यो आयोग गठन गरौँ छलफल गरौँ वृहत छलफल गरौँ के हो नबुझेको हामीसँग सोधौँ हामी भन्छौँ अब चारजना तपाईँको चाहिँ सचिवले ब्युरो क्यासले चाहिँ तपाईँको चाहिँ गुठीको विधेयक लेखेर चाहिँ त्यसमा मान्ने कि नमान्ने त कि जनतासँग प्रत्यक्ष सरकार गएर जनतासँग प्रत्यक्ष भेटघाट गरेर तपाईँले यस्तो विधि बनाउनु नि त भने त हुन्थ्यो नि के बिग्रिन्थ्यो र नचाहिनेमा चाहिँ तपाईँको चाहिँ त्यत्रो त्यत्रो पैसा खर्च हुने त्यहाँ जनशक्ति पनि प्रयोग हुने साँच्चै अहिले त डाटाबेस रूपमा तपाईँ कलेक्टरमा तपाईँ जसले जे बोले पनि लिएर आउन सक्ने बेला पनि तपाईँहरू सरकारले त्यति पनि नगर्ने भनेपछि त यो सरकारभित्र राखेर के गर्ने भनेको कि सरकार चलाउनलाई जस्तो तेह्र अर्ब रुपियाँ त गुठी संस्थानको दिएकै छैन भन्छ होइन त्यहाँ हाम्रो मेरो पनि 50 औँ लाख थियो त्यसमा त्यो गुठी संस्थानभित्र त्यो मेरो अक्षय कोषको मेरो चाहिँ सम्पत्ति छ मैले अहिलेसम्म लिएको छैन किनभने उनीहरूको एन पनि चाहिँ गुठियारलाई त हुने एनै छैन गुठी संस्थानमा होइन गुठियारले राखे गुठियारले पनि चलाउनु पर्छ त्यत्रो गुठियारको आस्थाको लागि राखिरहेको हो गुठियारहरूको हिजोको चाहिँ भूमि बैङ्कको रूपमा परिकल्पना गरेर राखिरहेका कुराहरू पनि त बुझ्नु पऱ्यो नि होइन ल ठिक छ हामी अलि अप्पर क्लासका भयो भनेर हामीलाई सधैँ अहिलेका मान्छेले सामन्ती देखे होला अब सामन्ती त भनिहाले अस्ति पनि होइन आज हामी नभएको पनि यिनीहरू नेपाल भनेर प्राउड गर्ने ठाउँ थियो र संचार मन्त्रीको अभिव्यक्ति हजुर प्रति त्यस कारण अब यस्ता मिडियामा के बोल्ने के नबोल्ने अनि पत्रकारलाई चाहिँ अङ्कुश लाउने अनि उहाँहरूका चाहिँ कार्यकर्ता उहाँहरूका चाहिँ माननीयजीहरूले चाहिँ जे बोले पनि हुने अस्ति एउटा अब स्वयं हाम्रो काम्रेड प्रचण्डजीको चाहिँ त्यस्तो भाषण एउटा जाति विशेषको लिएर अहिले भाइरल भइरहेको अवस्था छ भनेपछि त यहाँको राष्ट्रिय पहिचान बोकेका मान्छेहरू चाहिँ उहाँहरूको हँसी मजाक होइन यस यस्ता देशको विडम्बना भन्छ कि यसलाई त्यस्तै आफू नेपाली के हो भने आफूले बुझे भए सजिलो हुन्थ्यो देश पनि त्यस्तै हुन्थ्यो होइन अब देखिरहेको छ मैले बोल्नै पर्दैन कतिवटा कुरा त मैले भन्नै पर्दैन यो प्रष्ट जनताले बुझेको कुरामा म चाहिँ कोट्याउन यस्ता कुराहरू अब यो गुठी विधेयकको खारेज नभएसम्म तपाईँहरूको आन्दोलन जारी रहने होइन अब राष्ट्रिय पहिचान सहित भनौँ न राष्ट्रिय पहिचानका विषय पनि हाम्रो रहन्छ जस्तो राष्ट्रिय पहिचानका विषय जस्तो कस्ता कस्ता विषयहरू राष्ट्रिय पहिचानसँग सम्बन्धित धेरै कुरा बोलिसक्नु भएको छ यद्यपि हजुर जस्तो कस्ता कस्ता जस्तै मैले भने नि एउटा मैले गरेको धर्म तपाईँले भने त्यो राष्ट्र पहिचान हो कि होइन होइन अर्को यो टोपी तपाईँको राष्ट्र पहिचान हो कि होइन होइन हाम्रो यो नेपाली ढाका टोपी हाम्रो भाट गाउँले कालो टोपी राष्ट्रिय पहिचानहरू हो कि होइन होइन भने नि त्यो भक्तपुरमा जुन खडा भएको पाँच तले दरबार थियो जुन पाँच तले जुन हामी यहाँ त पौलो छ त्यो राष्ट्रिय पहिचान हो कि होइन होइन त्यस्ता त पहिचान धेरै छन् जस्तै म आफै स्वयं म बज्रशील महाविहारको प्रतिनिधि हुँ होइन होइन म त्यहाँकै मान्छे म हामी राज भण्डारी त्यहाँदेखि अब त्यत्रो ठुलो चाहिँ इतिहास भएको मान्छे हामी पनि एउटा आफ्नो आफ्नो ठाउँ छ जसको पनि आफ्नो ठाउँ रहन्छ होइन भनौँ न त्यसो त्यो राष्ट्रिय पहिचान होइन बज्रशील महाविहार भनेको त्यो महाविहार भन्ने के को पाटो हो भन्ने कुरा सरकारले कहिले बुझेको छ त्यो महाविहारमा के हुन्थ्यो भन्ने कुरा थाहा छ त्यही त त्यसलाई जगाउने त्यस्ता कुराहरूको संरक्षण गर्ने त्यहाँभित्र भइरहेका चाहिँ तन्त्र जुन सिद्धि गर्ने चाहिँ त्यो हाम्रो आचार्यहरूलाई प्रोत्साहन गर्ने खोइ त्यस्तो नीति त प्रष्ट छैन त्यो यही होइन भने मैले त्यो जिस्ट कुरा के हो भने यो गुठीको सम्पत्तिमाथि चाहिँ तपाईँको चाहिँ कहिले के गरेर यो नव सामन्त बनाउने फेरि चाहिँ जुन एउटा खेलमा यो अहिले चाहिँ हाम्रो सरी भूमि सुधार मन्त्रीज्यू पनि पर्नुभएको कि किन उहाँ पनि अब नव सामन्ती भन्नु मन लाग्यो होला उहाँलाई पनि होइन कुरा यही हो चक्कर उहाँ चाहिँ सीमित व्यक्ति कुछको साथमा पर्नुभयो होला भूमि सुधार मन्त्री भने ए हामी पनि थियौँ नि हामी गुठीहरू त्यहाँ छैनौँ यत्रो कन्ट्रिब्युसन गरेर गरिरहेका हाम्रा गुठीहरू कति हजार वर्ष पुराना छ उहाँलाई थाहा छ होइन तले जो भवानीदेखि लिएर हाम्रो पचली भैरवदेखि लिएर हाम्रा कस्ता कस्ता हाम्रो बज्रयोगिनीदेखि लिएर हाम्रो पशुपतिमै आर्यघाटमै त्यत्रो शिवालयहरू हामीले नराखे भए आज पशुपति भोग्न आउने को हुन्थ्यो
बुझेको खै भनेको के त्यसैन त्यस्ता त्यस्ता सेन्टिक गोकर्णमै छन् कहाँ छन् सतल पार्टी बनाएर अझ त्यहाँ प्रतिपित्र चाहिँ श्राद्ध गर्ने मान्छेहरू बसोस् गर्नुहोस् यस्तो नहोस् त्यो चिन्तन बुझेको खै भनेको त्यसैन सरकारले जबसम्म यस्ता कुरा बुझ्दैनौँ हामी गुठी चाहिँ कुनै पनि कसैलाई पनि हामी चाहिँ छोड्नेवाला छैनौँ कि गुठी संस्थान उहाँ खारेज गर्ने भने हाम्रा गुठी हामीलाई दिनुहोस् हामी पनि सक्षम छौँ नि अहिलेको युगमा छैन र हिजो पो मान्छे थिएन अहिले त मान्छे यहाँ बेरोजगार भएर कस्तो उता गइरहेछन् म पनि यहाँ प्लानिङ रूपमा चाहिँ फोरेस्ट्री गरौँला के गरौँला ब्या जे यही काम दिउँला नि त हाम्रो पनि गुठीका त्यता त्यता छन् भन्नेमा हामी गर्छौँ नि त हामीसँग त प्रपर भिजन पनि छ आउ न सरकार बसौँ कुरा गरौँ सक्छ भने मिलेर जाउँ होइन भने हामी त हाम्रो भिजनमा हामी क्लियर छ अहिले यो सरकार अहिले 5 वर्षको पछि अर्को फेरि सरकार आउँछ ती सरकारलाई पनि अहिलेदेखि जो आए पनि सशर्त अब सशर्त धर्ममा चाहिँ राजनीतिले चाहिँ छुने होइन भन्ने होइन गुठीका कुरा मात्रै भएन गुठीका कुरा लिएर अरू अब धर्म संस्कृतिमाथि नै तपाईँको त्यहाँ हमला गरेको अतिक्रमण गरेको अवस्था छ नि होइन एउटा शास्त्रले नदिएको तपाईँले धर्मले नदिएका कुराहरू जस्तै अब एउटा महिला त्यो पनि चाहिँ अब सेतो कपडा लाउने उहाँ आएर चाहिँ राष्ट्र प्रमुख भनेर चाहिँ सबै सनातन जुन यो कुरामा उहाँहरूले कहिले गर्व गर्न सकेन यो के अरे काठमाडौँ मण्डल नेपाल मण्डलभित्र एउटा सनातन धर्मको चाहिँ साँच्चै राम्रो प्रयास अभ्यास भएर यसको चाहिँ यहाँ चाहिँ कायम भइरहेको यिनीहरूले गरिरहेको हो ए यिनीहरूको चाहिँ पहिचान बनिरहेको हो भन्ने पक्षमा चाहिँ गर्व गर्न सकेन कि उल्टो उल्टो काम गर्ने जुन शास्त्र नदिएको जुन धर्मले नदिएको काम त्यहीँ प्रवेश गराएर त्यहीँ क्रमभङ्ग गर्नुपर्ने होइन जस्ता कार्यहरूले गर्दाखेरि पनि अब हामी अब उहाँहरू प्रष्ट बोलिसकेको अवस्था छन् त हामी धर्म मान्दैनौँ भनेपछि किनभने यस्ता धर्मका स्वायत्त कुराहरूमा उहाँहरूको प्रवेश भनेको कि होइन त्यो त हिजै हामी गुठियाले त्यत्रो जात्रा पर्व त्यत्रो चाहिँ मिलाएर हामीले चलाइरहेछौँ त किन सरकार किन प्रवेश गर्ने नेपाल यो नेपाल सरकार भनेर आउने मान्छेहरू किन प्रवेश गर्ने त्यहाँ यो कुरा प्रष्ट हुनुपर्छ त्यस कारण यो लडाइँ त यसरी यति मात्र सीमित छैन नि त सर यो गुठीको त्यो आयस्ता र त्यो तपाईँको धन स्रोतको र अथवा चाहिँ त्यो मूर्ति टुँडाल र तपाईँको मन्दिरको र मठ तपाईँको गुम्बाहरूको मात्र होइन नि बुझ्नुभयो होइन यस्ता मूलमा जबसम्म भूल हुन्छ जब मूलै सच्या छैन भने तपाईँले जस्तै व्यवस्था ल्याए पनि यो कुरा त भइरहेको छैन अब जस्तो सरकारले के गर्नु पऱ्यो तत्काल तत्काल दुई चारवटा कुरा छ एउटा गुठी आयोग गठन गर्ने होइन त्यो गुठी आयोग मैले अस्तिदेखि नै भनेको हो होइन हामीले माग पनि गरेका कुरा हो न यहाँ साथीहरूले राख्न सकेनौँ अब म पनि बल्ल निस्किँदैछु किनभने हाम्रा हामी टाइट थियौँ अब हिजोको कार्यक्रमले पनि अब हिजो देख्नै भयो एउटा जुन जनताले हामीलाई अनुमोदन गरेका छन् होइन अब हामीले भोलि उहाँहरूको सम्बोधन हामीले गऱ्यौँ भने उहाँले त हाम्रो घर जलाउन आउँछ त्यस कारण हामी पनि जवाबदेता छौँ हेर्नु सरकार जति जवाब उहाँ चाहिँ जवाबदेता हुनुपर्ने उहाँहरू भएन तर अब उहाँहरूले हामीलाई अनुमोदन गरेका छन् कि त्यस कारण यी कुरामा अब हामी पनि चाहिँ जनतासँग प्रत्यक्ष कस्तो भने सरकार जनताले शत प्रति सरकार राखेको विषय पनि भइसकेकोले एउटा गुठी आयोग बनाउनु पर्यो अनि यो गुठी प्राधिकरण अथवा गुठी विधेयकै खारेज हुनु पऱ्यो नल नल भनेको कस्तो भनेको कुनै चाहिँ कार्यान्वयन अगाडि नै बढाउन नसक्ने कुनै कार्य नहुने अब बुझ्नु भएन त्यो किसिमको हुनु पऱ्यो नि अनि भोलि पनि छकायो भने अनि ए गरेछ है सरकार भन्ने अनि के गर्ने अनि पछि बन्दुक लिएर निस्किने फेरि होइन एउटा त हेर्नुहोस् दुई चारवटा कुरा कस्तो हुन्छ भने हामी पनि एउटा क्षेत्रीय क्लायन्टको राजपूत क्लायन्टकै मान्छेहरू हौँ होइन आज यो नेपाल बनाउनलाई पश्चिममा आज गएर त्यत्रो चाहिँ हामी खस क्षेत्रीलाई काट्नु पऱ्यो त्यति चाहिँ उहाँहरूसँग लडेर त्यत्रो ठुलो क्षति भयो होइन आज क्षेत्री बिच रहँदाखेरि आज हामी झन् कमजोर भयो होइन तर यो भन्छ एउटा चाहिँ शास्त्रमा पनि दिएको छ जसले उसको आमाको रक्षा गर्न सक्दैन जन्मभूमिको जसले आफ्नो धर्मको रक्षा गर्न सक्दैन जसले आफ्नो स्त्री र धनको रक्षा गर्न सक्दैन बुझ्नु भएन अनि जसले न्याय गर्न सक्दैन ती क्षेत्री होइन भन्छ होइन हामी त संस्कारै त्यसमा हुर्केका मान्छेहरू हौँ होइन त्यस कारण अब यो चिन्तन त्यस कारण त हाम्रो भइराख्यो नि नत्र त छन् हाम्रो पनि उता छन् त्यो होली वाइन खान गएको भए मलाई पनि यस्तो कुरा गर्न नपर्ने अवस्था हुन्थ्यो किनभने हामी होली वाइन खाएनौँ हामीले सनातन जल पियौँ त्यस कारण हामीलाई गाह्रो भयो कि त्यो पक्षमा अब कहाँदेखि प्रहार तपाईँलाई थाहै छ हामी अब प्रस्तुत त्यत्रा त्यत्रा विद्वान आएर चाहिँ तपाईँको सोमा बोलिसकेको छ मैले फेरि त्यही कुरा बोलिराख्नु पर्दैन त्यस कारण जस्तो अघि तपाईँले हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ अन्त्यमा जस्तो
अघि तपाईँले जो धर्मनिरपेक्षता त्यो घोषणा हुनुका पछाडि केही थियो भन्ने खालको एक खालको त्यो केही सङ्केत गर्दै हुनुहुन्थ्यो होइन. जब धर्मनिरपेक्ष मुलुक भनियो त्यहीबाट नै यो पहिचान समाप्त पार्ने त्यो षड्यन्त्र सुरु भयो भन्ने तपाईँहरूको आरोप हो. यो पनि हो. अब जस्तो उहाँहरूले जो जति बेला 62-63 आन्दोलन या त्योभन्दा अगाडि जुन तत्कालीन माओवादी सशस्त्र युद्ध त्यो जारी रहँदाखेरि पहिचान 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 यो पहिचानको यो विषय निकै जोडतोडका साथ उठिरहेको थियो होइन. तपाईँहरूलाई चाहिँ उहाँहरूको त्यो बोली र व्यवहारप्रति नै विश्वास लागेन पछिल्लो पटक कि के हो यो? होइन, उहाँहरूलाई त जनताले हेऱ्यो हो नि त होइन. अनि बिहान एउटा बोल्ने फेरि अर्को टक्समा गएर फेरि अर्कै कुरा फेरि अर्कै बोल्ने त्यही व्यक्तिबाट दुइटा स्पिच आउने सेम स्पिच नआउने भनेपछि जनताले मूल्याङ्कन गरेका विषयहरू हुन् कि. तर पहिचानका विषयहरूमा त उहाँहरूसँग पनि त हाम्रो त सहकार्य त भन्न मिल्दैन, तर हाम्रो चाहिँ समर्थन थियो नि त. उहाँले चाहिँ हिजो सुरुङ युद्धदेखि लड्छु आफ्नो राष्ट्रियता बचाउँछु भन्नुभएको थियो. खै त आज ती नारा चाहिँ के खोस्टा कागजमा मात्रै सीमित रहे, त्यो चाहिँ जनतालाई झुकाएको अवस्था छ कि. झुक्यो त राष्ट्रवादी शक्ति पनि झुक्यो, झुकायो कि होइन. राष्ट्र जुन परम्परा उहाँलाई विश्वास गरेको हो, यो चाहिँ जुन बहुदलीय व्यवस्थाबाट चाहिँ एकदम वाक्क दिक्क भएर उहाँहरूले पाएको अवस्था हो नि होइन. अनि अब उहाँ पनि उतै गएर मिसेपछि जनताहरू त्रसित भएको हुन् होइन. उहाँलाई अब ती जनतालाई के गर्ने भनेको कि, जुन उहाँले स्कुलिङ गरेर जुन त्यत्रो गर्नुभयो नि त होइन. उहाँ चाहिँ धर्मनिरपेक्षताको त्यत्रो गुणगान गाएर गाउनुभयो, अहिले त जनताले बुझे यो धर्मनिरपेक्ष त हुन रहेछ, त आफ्नै मौलिकता जाने रहेछ, धर्म सापेक्ष. अब यहाँसँग मेरो अन्तिम प्रश्न, अब तपाईँहरूका कार्यक्रमहरू के छन्? आन्दोलन त गरिरहनु भएको छ, आन्दोलनमा अब के छ? अब हामी यहीँ यसैबाट म आह्वान पनि गर्न चाहन्छु, भोलि हामी गुठी संस्थानमा एउटा सानो उहाँ गुठी संस्थानका प्रशासकदेखि लिएर सबैसँग हामी कुरा गर्दैछौँ होइन. भोलि यहाँका गुठिया जस्तै मेरो लिस्टमा काठमाडौँतर्फका चाहिँ छुट गुठीतर्फका 258 होइन, अमानत गुठीका 393 र अनि भक्तपुरतिरको 215 यो 86 भयो, ललितपुरका 83 र 86 भनेपछि टोटल मेरो चाहिँ 2013 गुठीका गुठियारहरू कहाँ छन्? उहाँहरूको पनि गुठियारको पनि त समस्याको समाधान हुनु पऱ्यो नि, परेन भनेको. जसले साँच्चै अमूर्त रूपमा इन्ट्यान्जिबल हेरिटेज भन्छु म त्यसलाई होइन, आज बेरु मैले बनाएको हाम्रो बनाइरहेको हाम्रो बाजेहरूले बनाएको त्यहाँ बागमती घाटका त्यहाँ ब्राह्मण नाल चोरेर लगे, आज मेरो टुँडालका चाहिँ टुँडालहरू चोरियो, मेरो मन्दिरभित्र राखेका मूर्तिहरू छैन, खै त्यसलाई रिप्लेस गर्नेतिर सरकार कहिले लागेको छ? यहाँ भनौँ न यतिवटा कुरा छ, यो गुठीसँग तपाईँको भनौँ न मूर्त अमूर्त तपाईँको धर्म संस्कृति उसको जीवन्त उसको रोकेको छ. अब त्यो वर्णनालमा किन राख्छ त, गङ्गामा पानी धुवा, यी विशेषताहरू त्यसो भनेको यो जबसम्म सरकारले फिल गर्दैन तबसम्म त जुहाए पनि झगडा हुन्छ भनेको के, यो सरकारसँग मात्र होइन. त्यस कारण उहाँले अब नेपालमा यस्ता चाहिँ द्वन्द्वै न उत्पन्न नहुने के कस्तो गर्न सकिन्छ, अब आयोग बनाऊँ, छलफल गरौँ, तुरन्त के को हतार उहाँलाई अहिले गुठी विधेयक ल्याउनु पर्ने, जुन पनि विधेयक ल्याएर धेरै ल्याउने फिर्ता गर्ने ल्याउने फिर्ता गर्ने अवस्था देखि अस्ति पनि नागरिक विधेयक त्यस्तै गर्नुभयो भनेपछि हो उहाँहरूको न उहाँहरू आफू पनि स्वचालित होइन कसैबाट सञ्चालित हुनुभएको अवस्था हो कि, जुन नेपाललाई अस्थिर राख्ने होइन होइन स्थिर नराख्ने अस्थिर राख्ने अनइस्टाब्लिस गर्ने अनि नेपाललाई फेडर फेरि स्टेट बनाउने खोजे हो कि, अनि त्यसपछि युनियनका चाहिँ कर्म यहाँ चाहिँ ल्याएर कर्मचारीहरू भर्न गर्न खोजे हो कि, यस्ता गहन विषय छ नि. अब बिस्तारै फेरि पछि अर्को दर्शनमा गरौँ. आजका लागि कार्यक्रमको समय सकियो, यहाँलाई यो समय र विचारका लागि धन्यवाद. ओके, थ्याङ्क यू, धेरै धन्यवाद छ. आज जुन हाम्रा विचार जुन हामीले किन गर्नु पर्यो यो चाहिँ गुठीसँग चाहिँ यो धर्म संस्कृतिको के छ भन्ने विषयमा दुई चारवटा कुरा राख्न पायो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ. धन्यवाद. दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिको गुठी विभागका प्रमुख रघुराज राज भण्डारीसँग. आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ. अरणीको टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.